राजनीतिक विश्लेषक सुदर्शन आचार्य हुनुहुन्छ। स्वागत छ हजुरलाई। हजुर धन्यवाद। अब फेरि समाजवादी मोर्चाको फन्डा आयो, यो के हो? यसलाई तपाईँले कसरी हेर्नु भएको छ? एकाएक आया हो कि आएको हो कि अथवा केही छ यसका पछाडि पृष्ठभूमि कि के छ यसको सन्देश? मलाई लाग्छ यो समाजवादी मोर्चा पुष्पकमल दाहालले नेतृत्व गर्नुभएको माओवादी केन्द्रको पेरिफेरीमा रहेर अन्य पार्टीहरू जति पनि जोडिएर एउटा मोर्चा निर्माण भएको छ। यो यत्तिकै यसको कुनै पृष्ठभूमि बेगर नै यो राजनीतिक रूपमा आफू बलियो बन्नका निम्ति आएको मोर्चा यो होइन। पहिलो कुरो उहाँहरू कमजोर हुनुहुन्छ, सबै कमजोर हुनुहुन्छ। 64 को माओवादी, 64 को जुन उत्कर्षमा पुगेको माओवादी अहिले गठबन्धन नहुने हो भने माओवादीको कुन अभिगत हुन्थ्यो होला भनेर हामी सहज अनुमान लगाउन सकिन्छ। त्यसले गर्दा एउटा कुरा त कमजोर रहेका राजनीतिक दलहरू एकै ठाउँमा रहेको हो, नम्बर 1। नम्बर 2, यो मोर्चा निर्माणको उद्देश्यको पर्दा पछाडिको महत्त्वपूर्ण पाठ भनेको चाहिँ नेपाली कङ्ग्रेस र नेकपा एमालेलाई तर्साउने, धम्काउने, थर्काउने यो उद्देश्य छँदैछ। मोर्चाभित्र छ, मोर्चाभित्र छ, नेकपा एमाले दुईटैलाई सत्ताभित्रै रहेको, सत्ताको महत्त्वपूर्ण पाठको रूपमा रहेको नेपाली कङ्ग्रेस र अपोजिसनमा रहेको माओवादी नेकपा एमालेलाई साइजमा राख्नका निम्ति, धम्काउनका निम्ति, तर्साउनका निम्ति यो केन्द्र यो प्रष्ट छ। सँगै यो केन्द्र निर्माणको पृष्ठभूमिमा चाहिँ तपाईको केही अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू नेपालको यो आन्दोलन यो माओवादी केन्द्रले नेतृत्व गरेको र जुन पृष्ठभूमिका राजनीतिक दलहरू यो समाजवादी मोर्चामा आबद्ध भए ती राजनीतिक दललाई कालान्तरमा एउटै राजनीतिक दलको रूपमा रूपान्तरण गर्ने र त्योभन्दा पूर्व चाहिँ अहिले एउटा समाजवादी केन्द्रको रूपमा राख्नका निम्ति र आफ्नो उपस्थितिलाई अन्तर्राष्ट्रिय केही शक्ति केन्द्रले आफ्नो उपस्थिति नेपालमा देखाइराख्नका निम्ति निर्माण गरिएको केन्द्र हो। र यो मूलतः मैले भने तीनटा विषयमा यो समाजवादी केन्द्र, तीनटा कारणले यो समाजवादी केन्द्रको निर्माण भएको छ। एउटा उहाँहरू कमजोर भएका शक्ति एकै ठाउँमा बस्नुपर्छ भन्ने उहाँहरूलाई लागेको एउटा फिल भएको विषय हो भने, अर्को काङ्ग्रेस एमालेलाई तर्साउने र कालान्तरमा एउटै पार्टीको रूपमा रूपान्तरण हुने। भोलि 84मा त जनताका बिचमा फेरि जानुपर्छ, वा मध्यावधि मुलुक दुर्घटनामा गयो, मध्यावधिमा गयो भने जानुपर्छ भन्दै गर्दा तपाईँको त्यति बेला एउटै दलको रूपमा चाहिँ निर्वाचनमा जाने र एउटा शक्ति आर्जन गर्ने दोस्रो कुरा। र तेस्रो कुरा भनेको अन्तर्राष्ट्रिय शक्ति केन्द्रले आफ्नो बलियो उपस्थिति देखाउनका निम्ति एउटै मोर्चा निर्माण गरेर राजनीतिक रूपमा चाहिँ एउटा गतिविधि अगाडि बढाउनका निम्ति त्यो आवश्यक ठानेर यसलाई अलिकति प्रेसर गरेको हुनुपर्छ। यो कुरा स्वीकार्नु भएको छैन नि, हामी त संविधानको रक्षाका लागि, विकासका लागि, समृद्धिका लागि एउटा विचार मिल्ने शक्तिहरूको एकता यो ढङ्गले जाने, कोही तर्सिनु पर्दैन यसबाट, कोही आत्तिनु पर्दैन, कोही डराउनु पर्दैन, यो टाइपको छ क्या उहाँहरूको कुरा गर्दाखेरि। यसरी त फेरि तपाईँले भनेको कुरा मेल खाँदैन। अब राजनीतिमा कोही तर्सिनु पर्दैन, कोही डराउनु पर्दैन, बरु प्रतिगामीहरूका विरुद्ध हो उनीहरूका विरुद्ध चाहिँ युद्ध नै हो। पर्सनली यो घोषणा गरेका छन्, होइन र कुरा? राजनीतिमा भन्ने एउटा कुरा र गर्ने एउटा कुरा देखिन्छ नेपालको राजनीतिमा। हिजो नेकपा एमालेका नेता अथवा नेकपाका नेता, आजको नेकपा एमाले र हिजोको नेकपाका नेता प्रधानमन्त्री केपी शर्मा ओलीले पार्लियामेन्ट विघटन गर्दा पनि लोकतन्त्रकै कुरो गर्नुभएको थियो, संहिताकै कुरो गर्नुभएको थियो, गणतन्त्रकै कुरो गर्नुभएको थियो, तपाईँको प्राप्त उपलब्धिको रक्षाकै कुरो गर्नुभएको थियो, तर पार्लियामेन्ट विघटन गर्नुभएको थियो। त्यसले गर्दा तपाईँको यो मोर्चाको उद्देश्य पनि तपाईँको यदि मोर्चासँग कोही पनि डराउनु नपर्ने, कोही पनि तर्सिनु नपर्ने, एकदमै लोकतन्त्र बलियो बनाउन, संहिता बलियो बनाउन, गणतन्त्र बलियो बनाउन, करप्सन गर्नेहरूका उप कारबाहीलाई बलियो बनाउन, यो सबै थियो भने हामीसँग नआत्तिनुहोस्। तपाईँहरू आत्तिनु जरुरी छैन भनेर किन फलाक्नु पर्यो? राष्ट्रिय सभागृहमा चाहिँ अथवा एकाडेमीमा मान्छे भेला गरिकन चाहिँ किन चिच्याउनु पर्यो? सबैको कुरा एउटै छ, को तर्स्या छ थाहा छैन, तर नतर्सिनु छैन, त्यसले गर्दा सबैको बोली चाहिँ त्यो चुच्चोरको खुट्टा एकदमै तपाईँले जे भन्नुभयो, जसरी विषय उठान गर्नुभयो, तपाईँको एकदमै सत्य कुरा के हो भन्दा जब राजनीतिमा उहाँहरूले तपाईँको कोही हामीसँग तर्सिनु पर्दैन, डराउनु पर्दैन, आत्तिनु पर्दैन भन्दै गर्दा तपाईँको त्यसका पछाडि निश्चित उद्देश्यहरू रहेछन् भन्ने कुरा प्रष्ट हुन्छ। त्यो उद्देश्यहरू के हुन् भन्ने कुरा चाहिँ बिस्तारै देखिएला। तर अहिले हामीले हेर्दाखेरि कसका विरुद्ध लक्षित हो त? तपाईँले काङ्ग्रेस एमाले भन्नुभयो, त्यो काङ्ग्रेस एमाले प्रति हो कि अथवा उनीहरूले भनेको जस्तो प्रतिगामी भनेका छन् है? फेरि को हो प्रतिगामी? त्यो शक्ति पनि उनीहरूले क्लियर गरेका छैनन् कि अब नयाँ शक्तिहरूको जसरी उदय भइरहेको छ, अब एक ढङ्गले एक ठाउँमा आइएन भने अब खैरियत छैन है, अब खरानी बनिन्छ भन्ने कतै त्यो एउटा भूतले त काम गरिरहेको छैन कि कसका विरुद्ध परिलक्षित? अब यसमा अलिकति चिरफार गरौँ न। हामीले प्रष्ट देख्न सकिन्छ सत्ताको घटक, सत्तारूढ घटक मध्ये सत्ताको महत्त्वपूर्ण पार्ट, सबैभन्दा ठुलो पार्ट र संसदमा सबैभन्दा ठुलो राजनीतिक दल भनेको नेपाली कङ्ग्रेस।
नेपाली कङ्ग्रेस त्यो मोर्चामा छैन। नेपाली कङ्ग्रेसलाई बाहिर राखेर त्यो मोर्चा निर्माण भएको छ। हिजो गठबन्धन निर्वाचनमा जाँदा नेपाली कङ्ग्रेसको आवश्यकता ठानियो, प्रधानमन्त्री हासिल गर्ने सन्दर्भमा नेपाली कङ्ग्रेसको आवश्यकता ठानिएन, बालकोट पुग्यो, बालकोटबाट प्रधानमन्त्री हासिल गरेर फेरि फर्केर आएपछि आज यो मोर्चाको आवश्यकता ठानियो भनेपछि यसबाट हामी प्रष्ट हुन सकिन्छ नेपाली कङ्ग्रेसलाई पनि बाहिर राखेर नेकपा एमालेलाई पनि बाहिर राखेर ठिक छ ल नेपाली कङ्ग्रेस डेमोक्रेटिक शक्ति हो भनेर मान्ने हो भने नेपाली कङ्ग्रेसलाई बाहिर राख्ने हो र वामपन्थीहरूको बीचको यो एकता हो भनेर मान्ने हो भने पनि नेकपा एमालेलाई त्यो मोर्चामा राखिएको छैन। नेकपा एमाले त्यो मोर्चामा छैन। भलै बाबुराम भट्टराई र वामदेव गौतम पनि त्यो मोर्चामा आउनु भएको छैन, आउनु सक्नु भएको छैन, गएको छैन भन्दै गर्दा नेकपा एमाले र नेपाली कङ्ग्रेस त्यो मोर्चामा छैन भन्दै गर्दा उहाँहरूले तपाईको चाहिँ अब कालान्तरमा यसको मकसद नेपाली कङ्ग्रेस र नेकपा एमालेको बीचमा भोलि सरकार निर्माण हुन सक्छ, उहाँहरूको बीचमा पावर सेयरिङ हुन सक्छ, उहाँहरूको बीचमा एकता हुन सक्छ, राजनीतिक एकता हुन सक्छ र यसलाई चिर्नका निम्ति तपाईको हामीभित्र पनि हामीसँग रहेका राजनीतिक दलमा पनि फुट ल्याउन सक्छन्। त्यति बेला चाहिँ हामी इन्ट्याक्ट रहेर तपाईको चाहिँ हामी या त पुरै सत्ताभन्दा बाहिर या त पुरै सत्तामै रहने गरी कङ्ग्रेस सत्तामा छ र कङ्ग्रेसलाई पनि सत्तामा राखेर सत्तामा रहने गरी नै भनेर उहाँले मोर्चा निर्माण गर्नुभयो। यसमा कुनै दुविधा छैन। नेपाली काङ्ग्रेस पनि टार्गेटमा हो अहिलेको मोर्चा एकदमै। नेपाली त्यही सरकारमा रहेर नेपाली कङ्ग्रेसलाई बाहिर राखेर एउटा मोर्चा निर्माण गरेर हामीसँग कोही तर्सिनु पर्दैन, कोही डराउनु पर्दैन भनेर भन्दै गर्नु भनेको यसका पछाडिको मकसद के हो त, उद्देश्य के हो त भन्दाखेरि तपाईको चाहिँ यसको टार्गेटमा नेपाली कङ्ग्रेस पनि हो। काङ्ग्रेससँग त उहाँहरू सत्ता साझेदारीमा हुनुहुन्छ, सत्ता साझेदारीमा त हुनुहुन्छ, सत्ता राम्रो प्रेमिल छ सम्बन्ध एकदमै काङ्ग्रेस र मोर्चाको अहिले प्रेमिल चाहिँ छ कि छैन त्यो चाहिँ उहाँहरूलाई छाड्दिउँ हैन, सम्बन्ध प्रेमिल छ कि छैन भन्ने कुरा छाड्दिउँ। किनभने एउटा सत्तारूढ घटक मध्येको सबैभन्दा ठुलो घटक नेपाली कङ्ग्रेसका सभापति र नेपाली कङ्ग्रेसको तर्फबाट पार्लियामेन्ट यो मन्त्रीमण्डलमा सामेल हुनुभएका अर्थमन्त्री दुईजनाको निर्वाचन क्षेत्र अथवा दुईजनाको गृह जिल्लामा सर्टेन एमाउन्ट पैसा पठाएपछि बाँकी रहेका सिङ्गै काङ्ग्रेसको शिर निहुरिने गरी माओवादी केन्द्रले त आफ्नो निर्वाचन क्षेत्रमा आफ्नै ठाउँमा पैसा पठायो। अर्थ मन्त्रालयबाट गएको पैसाको चाहिँ तथ्याङ्क हेर्नुहोस्। भनेपछि यसबाट के प्रष्टिन्छ भने तपाईँको चाहिँ नेपाली कङ्ग्रेसभित्रका पनि सीमित मान्छेहरूलाई खुसी बनाएर बाँकी सिङ्गो काङ्ग्रेस सरकारमा छ कि छैन, आज हामी सरकारमा छ कि छैनौँ भनेर खोजी गर्नुपर्ने तहमा आज काङ्ग्रेस पुगिसकेको छ भन्दाखेरि तपाईँको यति बेला त नेपाली कङ्ग्रेसले त उत्सव मनाउनु पर्थ्यो नि त। संसदको सबैभन्दा ठुलो दल कङ्ग्रेस, सरकारको सबैभन्दा ठुलो दल कङ्ग्रेस, अनि प्रदेशमा पनि सबैभन्दा ठुलो दल कङ्ग्रेस, स्थानीय तहमा पनि सबैभन्दा ठुलो भोल्लममा कङ्ग्रेस र पनि तपाईँको चाहिँ कङ्ग्रेस निरीह, कङ्ग्रेस एकदम घसेमुन्टो लाउनु पर्ने, कङ्ग्रेस अँध्यारो मुख लाउनु पर्ने, अनि कङ्ग्रेसका ठुलो युवा पङ्क्तिहरू चाहिँ यो पार्टीबाट निक्लेर अन्य पार्टीमा प्रवेश गर्नुपर्ने भनेपछि यो सरकारमा कङ्ग्रेसले माओवादी केन्द्रको नेतृत्वमा बनेको सरकारलाई बोकिराख्नुपर्ने आवश्यकता अब छ कि छैन, त्यो आवश्यकता टड्कारो रहिरहेको छ कि छैन। अब त कङ्ग्रेस त यो कुरामा सोच्नुपर्ने नेपाली काङ्ग्रेसले अब पुनर्विचार गर्नु पर्यो। एकदमै प्रचण्डलाई बोकेर हिँड्ने कि नहिँड्ने भनेर सोच्नुपर्ने ठाउँमा नेपाली काङ्ग्रेस पुग्नुपर्ने गरी घटनाक्रम विकास भएको छ, एकदमै भएको छ। र तपाईँको म तपाईँलाई यो आजकै मितिमा तपाईँ र मेरो यो संवादमै यो संवाद सम्प्रेषण हुँदै गर्दा प्रसारण हुँदै गर्दा यो जसले सुनिराख्नु भएका तपाईँको दर्शक श्रोताहरूलाई के लाग्न सक्छ भने तपाईँको चाहिँ नेपाली कङ्ग्रेस र माओवादी केन्द्रको बिचमा खटपट भयङ्कर उत्कर्षमा पुगेपछि न उहाँहरूको बिचमा चाहिँ दूरी टाढा भएको देखिन्छ। अहिले के भएको छ र प्रचण्डलाई बोक्ने कि नबोक्ने भनेर किन बोलियो भन्ने पनि हुनसक्छ। यो नेपाली कङ्ग्रेसभित्र प्रचण्डलाई बोक्ने कि नबोक्ने किन बोकियो, अनि बोक्दै गर्दा काङ्ग्रेसभित्रको अन्तर्विरोधमा खेलेर केही नेताहरूको निर्वाचन क्षेत्रमा बजेट पठाउनेदेखि केही नेताहरूसँग मात्रै सहकार्य गरेर नेपाली कङ्ग्रेसलाई नै कमजोर बनाउने कुरामा माओवादी केन्द्र किन लाग्यो भन्ने विषय चाहिँ अहिले काङ्ग्रेसभित्र एकदम रडाकोको विषय बनिसकेको छ। कोही काङ्ग्रेसको नेतालाई ल्याएर त मैले चाहिँ संवाद गराउन सक्नुहुन्छ भनेपछि यो जब यसरी रडाको काङ्ग्रेसभित्र यो स्केलको रडाको सुरु भइसकेपछि अब काङ्ग्रेसले पनि माओवादी केन्द्रसँगको सहकार्यलाई निरन्तरता दिन सकिन्छ कि सकिँदैन, दिन हुन्थ्यो कि हुँदैन थियो भन्ने एउटा तहमा काङ्ग्रेस पुगेको छ। भलै नेपाली कङ्ग्रेसभित्र फेरि आफैभित्र पनि समस्या छ, यो बारेमा फेरि हामी चर्चा पनि गरौँला। नेपाली कङ्ग्रेसभित्र आफैभित्र समस्या र आफैभित्र नेपाली कङ्ग्रेस आफै धेरथोर बेमेलको शिकार भइरहेको हुनाले तपाईँको चाहिँ सङ्गठित रूपमा एउटै आवाज निस्कने गरी यो प्रचण्ड सरकारका बारे, आफ्नै सरकारका बारे कति आवाज निकाल्न सक्नु होला बेग्लै कुरा हो। तर नेपाली कङ्ग्रेसको जिम्मेवार नेताले पार्लियामेन्टमा बोल्दै गर्दा कमा र फुल स्टप पनि चेन्ज यदि गरिँदैन भने यो अहिले चाहिँ पेस गरेको बजेट
पास नहुन पनि सक्छ भनिसकेको छ। सत्तारूढ घटक माधव नेपालले नेतृत्व गर्नुभएको पार्टीको लिडरले पनि बोलिसकेको छ भन्दाखेरि अबको यो सत्तारूढ गठबन्धनको गाँठो त अन्त कहीँ हेर्न जानै परेन, बजेटमै गएर गाँठो अड्किसक्यो त भनेपछि तपाईँको चाहिँ उहाँहरूको बिचमा बाहिर खालि अहिले यो मोर्चाको विषयले नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको या मोर्चाका पार्टीहरूसँगको सम्बन्धमा केही समस्या आउन सक्छ र सक्छ मलाई लाग्छ किन सक्छ मैले उहाँहरू त आफ्नो आन्तरिक शक्ति मिलाउनु भएको नेपाली काङ्ग्रेससँगको साझेदारी कायम छ, रहन्छ, एउटा अर्कै अन्डरस्ट्यान्डिङ छ, 2 वर्ष प्रचण्डले खाने त्यसपछि देउबा आउने सबै कुरा त सधैँ छ त, अथवा माधव नेपाल आउने हेर्दै जानु होला, जो बिग्रियो कुरा अब हेर्दै जानु होला। हामी पुनः फेरि पनि संवादमा हामी जोडिने छौँ, निकट भविष्यमा हामी संवाद गर्ने नै छौँ। यो नेपाली कङ्ग्रेसलाई कमजोर बनाउनका निम्ति नेपाली कङ्ग्रेस नेपालको डेमोक्रेटिक शक्ति, एउटा विधि र पद्धतिलाई सही ट्र्याकमा अगाडि लैजाने एउटा शक्ति, जुन शक्तिको मूल आधारमा आज सरकार निर्माण भएको छ, त्यसैलाई कमजोर बनाउनका निम्ति राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले यो मोर्चा निर्माण गरेका हुन्, यो मोर्चा खडा गरेका हुन्। त्यसले गर्दा यो मोर्चाको सन्दर्भमा नेपाली कङ्ग्रेस आजकै मितिमा झस्किसकेको छ। हामीलाई कमजोर बनाउन खोजियो, बजेटमा कमजोर बनाउन खोजियो, राजनीतिक तहमा कमजोर बनाउन खोजियो। अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले नेपालको सतहमै आएर, सडकमै आएर मोर्चा निर्माणमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू तानिए, शक्ति केन्द्रहरू चाहिँ उपस्थित भए। त्यसले गर्दा तपाईँको चाहिँ नेपाली काङ्ग्रेसलाई जब कमजोर बनाइन्छ, नेपाली कङ्ग्रेस कमजोर हुँदै गर्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्र कमजोर हुन्छ। अब हामीले सोच्नुपर्छ, सोच्ने कुरा भनेको राजनीतिक स्थायित्व, सुशासन र समृद्धिको सन्दर्भमा हामीले सोच्नुपर्छ भन्ने तहमा नेपाली कङ्ग्रेस पुगिसकेको छ। जस्तो नेपाली काङ्ग्रेससँग मिले गठबन्धन गरेर चुनाव लडिदिए, प्रधानमन्त्री हुने बेलामा एमालेतिर गएर प्रधानमन्त्री बनिदिए, त्यसपछि फेरि विश्वासको मत लिने यावत चिजमा फेरि नेपाली काङ्ग्रेससँगको सहकार्यमा गइदिए र अहिले मोर्चामा आइदिए भने पर्याप्त अब प्रचण्ड के गर्दैछन् भनेर कसैले भ्याउन नसक्ने विषय रहेछ नि त। त्यो भएर काङ्ग्रेस झस्किनुपर्ने विषय चाहिँ हो यो भन्ने तर्क तपाईँको हो नि त। एकदमै तपाईँले मेरो तर्कमा अझै तपाईँले प्लस गर्नुभयो, अझै थप गर्नुभयो। तपाईँको चाहिँ अब राजनीति त भाँडिएको थियो। किन राजनीति भाँडिएको थियो भने नेपाली कङ्ग्रेसको नेतृत्वमा भएको गठबन्धनको एउटा महत्त्वपूर्ण साझेदार पार्ट थियो माओवादी केन्द्र। स्वभावैले प्रथम दल, पहिलो दल वा सबैभन्दा संसदको ठुलो दलको हैसियतले प्रधानमन्त्रीको दाबी त नेपाली कङ्ग्रेसको थियो, हिजो थियो र हुने नै भयो। त्यो दाबीका बावजुद पनि त्यो दाबीलाई चटक्कै छोडेर त्यो नेपाली कङ्ग्रेसले प्रधानमन्त्री दाबी गरेको विषय बालोटारमा चटक्कै छोडेर गएर बालकोटबाट उहाँले प्रधानमन्त्री लिनुभयो भन्दा तपाईँको यति चलायमान राजनीतिक मान्छे उहाँले कति बेला सत्तामा साझेदार गर्नुहुन्छ, कति बेला बाहिर जानुहुन्छ भन्ने कुरा त पुष्पकमल दाहालको बारेमा त कसैले पनि तपाईँको चाहिँ पूर्व अनुमान विश्लेषण त कहीँ पनि नमिल्ने भयो नि त। सँगै अर्को कुरा नेपाली कङ्ग्रेसले आफ्नो घोषणापत्रमा, नेपाली कङ्ग्रेसको घोषणापत्र कङ्ग्रेसकै लिडरलाई बोलाएर तपाईँले घोषणापत्रका बारे तपाईँले पढ्न सक्नुहुन्छ। नेपाली कङ्ग्रेसले आफ्नो घोषणापत्रमा के भन्यो भने, यो गत निर्वाचनभन्दा अगाडि आफ्नो घोषणापत्रमा के भन्यो भने, हामीले यो निर्वाचनमा हामी गठबन्धन गरेर हामी जानुपर्ने बाध्यता अथवा गठबन्धन हामीले गर्न लागेको भनेको चाहिँ सत्ताको निम्ति होइन, सरकारमा हामी जानको निम्ति होइन, राष्ट्रिय झन्डा हल्लाउनुको निम्ति मात्रै होइन। हामीले तपाईँको चाहिँ हामीले अब गठबन्धन गरिसकेपछि जनतालाई के दिने त भन्दा हामी राजनीतिक स्थिरता दिने, पटक पटक चुनाव हुने, पटक पटक सरकारमा अदली बदली हुने यो स्थिति नआओस् भनेर हामीले राजनीतिक स्थिरता दिने, भ्रष्टाचार मुक्त समाज निर्माण गर्ने, सुशासन दिने र नेपाली जनतालाई खालि हामीले जहिले पनि घोषणापत्रमा समृद्धिको विषयवस्तु जहिले पनि पस्क्यौँ तर हामीले जनतालाई समृद्धि पनि दिन सकेनौँ, जनताले समृद्धि पनि पाएनन्। त्यसले गर्दा यसरी हुन्न। अब गठबन्धनका दलहरू मिलेर हामीले सरकार निर्माण गरेर हामीले समृद्धि पनि दिने भनेर उहाँहरूले घोषणापत्रमा उल्लेख गर्नुभयो। अब नेपाली कङ्ग्रेसलाई त जनताले सोध्छन् नि त, तपाईँले हिजो सार्वजनिक गर्नुभएको घोषणापत्रमा यो कुरा उठाउनु भएको थियो, अब अहिले त तपाईँको दलको नेता कहिले बालकोट जान्छ प्रधानमन्त्री लिन, कहिले नेपाली कङ्ग्रेसलाई नै तर्साउन र थर्काउनका निम्ति मोर्चा निर्माण गर्छ भनेपछि अब के हो, तपाईँहरू कतिन्जेल बोकेर हिँड्नुहुन्छ प्रचण्डलाई भनेर। अब त नेपाली कङ्ग्रेसमाथि त उसकै कार्यकर्ता, उसकै नेता, उसलाई भोट हाल्ने जनता, नागरिक समाज, प्रेस सबैले काङ्ग्रेसलाई त प्रश्न गर्ने भयो नि त। भन्दै गर्दा तपाईँको समस्या त यहीँनिर छ नि त, यो मोर्चा निर्माणको उद्देश्य त यहीँनिर छ नि त। अब झस्किनु पर्दैन भनेको छ प्रचण्डले, तर्सिनु पर्दैन भनेको छ, ठिकै छ 2 वर्षपछि प्रधानमन्त्री दिइहालिन्छ, खाउँला बसौँला जेसुकै गरून् भनेर काङ्ग्रेस चुप्लाएर बस्नु हुँदैन। काङ्ग्रेस के गर्छ मलाई थाहा भएन, टार्गेट नै काङ्ग्रेसका लागि हो मोर्चाले भन्ने ढङ्गको भाष्य निर्माण गर्न खोज्दै हुनुहुन्छ। एकदमै हो नै। तपाईँको नेकपा एमाले त आजको मितिमा अपोजिसनमा छ,
उसले अपोजिसनको भूमिका खेल्ने हो। सत्तारूढ दल भित्रबाट मोर्चा निर्माण होस् कि सत्तारूढ दल बाहिरबाट मोर्चा निर्माण होस् कि सत्ताको मोर्चा निर्माण होस् कि नहोस् कि नेकपा एमालेलाई त यसमा धेर के सरकार रह्यो र? नेपाली कङ्ग्रेस सरकारमा छ। नेपाली कङ्ग्रेसभन्दा बाहेकका राजनीतिक दलहरू सरकार निर्माण गरेर हामी 54 सिटको भयौँ, अब हामी मजबुत भयौँ, हामीले शक्ति आर्जन गऱ्यौँ, अब हामी देखाइदिन्छौँ भन्ने ढङ्गले तपाईँको उहाँहरूको चाहिँ त्यो उहाँहरू जुन आवाज उहाँले हिजोको कार्यक्रममा जुन आवाज उहाँहरूले चाहिँ सार्वजनिक गर्नुभयो, प्रस्तुत गर्नुभयो, त्यो आवाजमा अब कोही तर्सिन जरुरी छैन, कोही थर्किन जरुरी छैन भनेर ठुलै स्वरमा चाहिँ त्यही कुरा भनिराख्नु भएपछि अब त्यसलाई कसरी बुझ्ने? सबैलाई कमरेड, फेरि उपेन्द्र यादव पनि कमरेड, त्यहाँ विप्लवसम्म मिसाइएको छ, त्यो अर्कै छ नि भाइब्स फेरि उहाँहरूले दिन खोजेको। अब ठिक छ, अरू कमरेड हुनु होला। हाम्रो बुझाइमा एउटा लोकतन्त्रका निम्ति मधेस आन्दोलनबाट उठेको र लोकतन्त्रका निम्ति क्रियाशील हो उपेन्द्र यादव, र उहाँ चाहिँ एउटा प्रजातान्त्रिक विचारधारा बोक्नुहुन्छ भन्ने थियो। तर यति बेला तपाईँ र मेरो संवादसम्म पनि तपाईँको मलाई कमरेड भनेर सम्बोधन गरियो भनेको, यदि कमरेड भनेको साथी मात्रै होइन र कमरेड भनेको मलाई वामपन्थी भनेर सम्बोधन गरिएको हो भने म वामपन्थी होइन भनेर उहाँले त स्टेटमेन्ट जारी गर्न सक्नु पर्थ्यो नि त। भलै उपेन्द्र यादवले पहिला बोल्नुभयो होला, माधव नेपालले पछि बोल्नुभयो होला, तत्काल जुर्को उठेर मञ्चबाट फेरि पनि तपाईँको त्यो एउटा राजनीतिक इथिक्सले पनि नदेला। तर उहाँले तपाईँको चाहिँ म मोर्चामा सामेल भयो, हाम्रा बिचको एउटा मोर्चा निर्माण भयो, तर मलाई चाहिँ तपाईँको कमरेड भनेको एउटा साथीको रूपमा मात्रै मैले बुझेको छु, म वामपन्थी होइन भन्न सक्नुहुन्थ्यो नि त यदि मलाई चित्त नबुझेको भए। भनेपछि या त उहाँ निरीह हुनुहुन्छ या त उहाँको पनि वामपन्थीमा उहाँ पनि रूपान्तरण हुनुभयो, उहाँको गरी बुझ्नुपर्ने हुन्छ। जस्तो अब यो मोर्चासम्म आइपुग्दाखेरि अब यो कसका लक्षित के सबैले त मूल्याङ्कन गर्ला, किन गरे? उनीहरूले केही उद्देश्यले गरिरहेछन् भने सूचना त सबैसँग हुन्छ, कसका प्रति हो, के हो, गर्न खोजेको के हो, कसले बनायो। तर ठ्याक्कै यतिखेर यो चिजले अब रिसेन्टली हुनसक्ने साइड इफेक्ट केही देख्नुहुन्छ तपाईँ आम रूपमा राजनीति? अब यसलाई सरकारमा यसलाई मैले सङ्केत मात्रै गर्छु, यसलाई लामो बहस भन्दा पनि यसलाई सङ्केत मात्रै। यो मोर्चा निर्माणले र मोर्चाका माध्यमबाट अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले खेल्न प्रारम्भ गरेको यो बुझाइ चाहिँ नेपाली कङ्ग्रेस र नेकपा एमालेमा यो बुझाइ हुनसक्छ। त्यसले गर्दा नेपाली कङ्ग्रेस र नेकपा एमाले सरकार निर्माण गरेर राजनीतिक स्थिरता र सुशासन हुँदै समृद्धिको मार्गमा मुलुकलाई लैजाने गरी यो पटक निर्वाचन गर्ने, मुलुकलाई चाहिँ एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई नै तपाईँको चाहिँ दुर्घटनामा पार्ने गरी त्यो तहमा जानु हुँदैन भन्ने बुझाइका साथ उहाँहरूको बिचमा सरकार निर्माणका सन्दर्भमा उहाँहरूको बिचमा संवाद हुनसक्छ। मैले यो संवादको लागि तपाईँको यो मोर्चाले चाहिँ काङ्ग्रेस र एमालेलाई एकै ठाउँमा उभिनका निम्ति, संवाद गर्नका निम्ति र उभिनका निम्ति एउटा दबाब पुग्छ भन्ने मैले दबाब पुग्छ भन्ने ढङ्गको बुझाइ मेरो। यो मोर्चाकै कारणले फेरि नेपाली काङ्ग्रेस र नेकपा एमालेको बिचमा सरकार निर्माणका निम्ति सहकार्य गर्नका निम्ति तपाईँको एउटा इन्भाइरोमेन्ट निर्माण हुन सक्छ। तर अब फेरि काङ्ग्रेस एमाले मिले मात्रै हो, नभए अरू अप्सनको सरकार बन्ने बाटो त पूर्ण रूपमा बन्द भयो नि। मोर्चा कायम रहँदाको अवस्थासम्म हेर्नु न, पूर्णले कहाँ खेले नि, मान्छेले मेसै पाएन नि। पूर्ण रूपमा अरू बाटाहरू बन्द त पुष्पकमल दाहालले गर्नुभयो हो नि त, अरू बाटाहरू बन्द त होइन। एउटा काङ्ग्रेसलाई जिस्काउने काम भयो होइन, एउटा काङ्ग्रेसलाई सँगै सरकारमै रहेको राजनीति एउटा महत्त्वपूर्ण मेजर घटकलाई जिस्काउने काम भयो एकातिर जिस्काउने काम भयो। जिस्काउने कुरामा म अझै कन्भिन्स हुन सकिनँ के सर, उहाँहरू मिल्दाखेरि नेपाली काङ्ग्रेसलाई कसरी जिस्काएको हुन्छ? अलिकति कन्भिन्स होइन। एउटा हामीले संसदमा र संसद बाहिर रहेका राजनीतिक दलमा पनि धेर थोर हाम्रा बिचमा मन मिल्ने राजनीतिक दलका बिचमा हामीले एकता गर्छौँ, एकता गरेका छौँ र एकता गर्दै जानेछौँ र कालान्तरमा हाम्रो एउटै पार्टी निर्माण हुनेछ भन्नुको अर्थ भनेको उहाँहरूलाई एउटै पार्टी निर्माण हुने कुरामा समस्या भएन। तर सरकारमा आज रहेर सरकारी झन्डा हल्लाउँदै तपाईँको चाहिँ ती दलका बिचको एकता हुँदै गर्दा त नेपाल स्वभावैले सत्तारूढ घटक मध्येको एउटा घटकलाई यसलाई चिड्याउने काम र यसलाई बिच्काउने काम भयो कि भएन? यसलाई सहजै रूपमा अनुमान, यसलाई हामीले यसका पछाडिका कारण के हो भनेर हामीले त्यो अनुमान लाउनै परेन। मैले यसअघि पनि भनिसकेँ, अझै मेजर कारण भनेको त उहाँहरूलाई बलियो बनाएर नेपालको राजनीतिमा उहाँहरूको उपस्थिति जनाएर नेपाली कङ्ग्रेसलाई कमजोर बनाउने गरी अन्तर्राष्ट्रिय उपस्थिति यहाँ देखिसक्यो। मैले यसलाई पटक मैले जोड दिइरहेको छु। अन्तर्राष्ट्रिय कुरालाई धेरै जोड गरिरहनु भएको छ, खास तपाईँको सङ्केत कतापट्टि हो? मैले पश्चिम होइन, पूर्व पश्चिम उत्तर दक्षिण भन्ने सन्दर्भमा आगामी दिनमा मूर्त रूपमा म यो विषयवस्तुलाई अझै प्रश्न पारौँला। आजका मितिमा मैले यति मात्रै म सङ्केत गर्न चाहन्छु। खालि बाहिरको चिज छ हो, एकदमै अन्तर्राष्ट्रिय शक्ति केन्द्र सतहमै आएर उहाँहरूलाई
एकै ठाउँमा जुटाएर एकै ठाउँमा राखेर शक्ति निर्माण गरेर कालान्तरमा एउटै पार्टी बनाएर तपाईँहरूको उपस्थिति भएन भने तपाईँहरूको समाप्त बन्दै हुनुहुन्छ भनेर उहाँहरूलाई एकै ठाउँमा राख्ने काम अन्तर्राष्ट्रिय शक्ति केन्द्रले गरेकै हो, यसमा कुनै दुविधा छैन। तर शक्ति केन्द्र को हो भन्ने बारेमा समय आएपछि धेरै चिजहरू हामीले व्यक्त गर्दै जानुपर्छ। जस्तो अब नेपाली काङ्ग्रेस र नेकपा एमालेका बिचमा संवादको थालनी हुने अथवा एउटा पोइन्टमा सरकारमा साझेदारी गर्ने पोइन्टसम्म केही न केही अलिकति यसले काम त गर्ला, तर त्यो खालको एउटा वातावरण निर्माण भइसक्यो त यति नै चिजले तिमीहरूले मोर्चा गर्यौ ठोकिदिन्छु अब मिलिदिन्छु भन्नु त अलि गाह्रो होला नि। ढङ्गले त विषय परिपक्व भइसक्यो। आजै नेपाली कङ्ग्रेसका पार्टी सभापति नेपाल बाहिर हुनुहुन्छ। नेपाली कङ्ग्रेसको पार्टी सभापति आज नेपाल ओर्लिने बित्तिकै मोर्चा निर्माण भएछ भनेर भोलि केपी शर्मा ओलीलाई भेट्न बालकोट जाने वा धुम्बाराईमा केपी शर्मा ओलीलाई बोलाएर भोलिबाटै सरकार निर्माणको अर्को पाटोबाट मुलुकले त्यो कोर्स लिन्छ भनेर मैले भनिरहेको छैन। मैले त्यो कोर्स लिन्छ भनिरहेको छैन। ढिलो चाँडो उहाँहरूलाई एकै ठाउँमा उभिनका निम्ति सत्तारूढ घटक मध्ये काङ्ग्रेस बाहेकका राजनीतिक दलले त्यो बाटो समाते, जसका कारणले तपाईँको उहाँहरूलाई एकै ठाउँमा उभिनका निम्ति एउटा बलपूर्वक एकै ठाउँमा उभिनका निम्ति तपाईँको चाहिँ त्यो वातावरण निर्माण भयो। मैले यति मात्रै बिस्तारित त्यो बाटोमा जान्छ र त्यो बाटो निर्माणका निम्ति त्यो परिस्थिति चाहिँ निर्माण हुँदै गयो। तपाईँले देखेको 1 महिना 2 महिना 3 महिना 4 महिना 5 महिना जेसुकै होला, अब घटनाक्रम अगाडि बढ्ने भनेको काङ्ग्रेस एमालेकै सरकारतर्फ त्यो काम चाहिँ मोर्चाले गर्यो, प्रचण्डले गरे, माधव नेपालले गरे, उपेन्द्र यादवले गरे। यो होइन त बुझाइ तपाईँको प्रश्न भने काङ्ग्रेस ढस्केको छ, काङ्ग्रेसको मनमा पसेको छ अहिले यो म नेपाली काङ्ग्रेस भएर मैले जवाफ दिइरहेको छैन। मलाई लाग्छ यो घटनाले नेपाली कङ्ग्रेसले पनि आफ्नो सेन्ट्रल कमिटीको बैठकमा यसको बारेमा तपाईँको एउटा कोणबाट पक्कै पनि बहस गर्नेछ। नेपाली कङ्ग्रेसका सभापति नेपाल आउनु भएपछि, किनभने नेपाली कङ्ग्रेसले लामो समयदेखि आफ्नो समीक्षा बैठक पनि बसेको छैन, यो बिचमा राजनीतिक घटनाक्रम धेरै विकसित भए, आफ्नै पार्टीका लिडर पनि जेल तपाईँको चाहिँ पूर्व पक्षलाई थुनामा गइसकेका छन्, धेरै विषयवस्तु काङ्ग्रेसको पनि थाती छ। त्यसले गर्दा तपाईँको काङ्ग्रेसका विषयवस्तुहरूमा काङ्ग्रेसका बैठक बस्नुपर्ने एजेन्डा मध्ये यो एउटा महत्त्वपूर्ण एजेन्डा हुनेछ र यो उप छलफल हुनेछ। शेरबहादुर देउवा सिङ्गापुरमा हुनुहुन्छ, उहाँ बिरामी भएर जानुभएको भन्ने छ, स्वास्थ्य लाभको कामना गरौँ। तर खालि त्यो स्वास्थ्य उपचारको मात्र विषय थिएन, त्यहाँ पनि अरू केही खिचडी पाकिराखेको छ भन्ने एउटा राजनीतिक वृत्तमा चर्चा छ नि, त्यसो पनि हुनसक्छ सिङ्गापुरको यात्राका प्रति पनि। अब हामी हाम्रो निर्णय गर्नका निम्ति हामी आफै सक्षम छौँ भने हाम्रा कोही पनि लिडर नेता कार्यकर्ता कोही पनि मुलुक छोडेर बोइङ छोडेर बाहिर जाँदै गर्दा तत्कालै सार्वजनिक सञ्चार माध्यमहरूमा तपाईँको चाहिँ फलानु मुलुकमा गयो, यो गयो, यो मान्छेहरूको बिचमा त्यहाँ जमघट भयो, यसो भयो भनेर तपाईँको यो अमूर्त कुराहरू आउँदैन थिए। हाम्रा नेतृत्व, हाम्रा राजनीतिक दलका नेताहरू उहाँहरूले तपाईँको चाहिँ लिने निर्णयहरू दूरगामी रूपमा मुलुकलाई प्रभाव पार्ने खालका निर्णयहरू उहाँहरूले एउटै टेबलमा बसेर तपाईँको चाहिँ कमन एजेन्डाहरूमा छलफल गरेर निर्णय लिनका निम्ति हाम्रा नेताहरू सक्षम हुनु भएन। सक्षम नभएपछि तपाईँको बजारमा यस्ता खाले हल्लाहरू आउँछन्। यो हल्लाका पछाडि पनि उहाँको शेरबहादुर देउवाको चाहिँ विदेश यात्रा वा वर्षमान पुनको चाहिँ उपचारको यात्रा वा पूर्व राजाको चाहिँ अन्य कुनै मुलुकको यात्रा, यस्ता यात्राका पछाडि यस्ता हल्लाहरू बजारमा अनगिन्ती आउने गर्छन्। जोडेर हेरेका छन् भने यो मोर्चा र शेरबहादुर देउवाको सिङ्गापुर यात्रालाई पनि त कहीँ न कहीँ जोडेर हेर्नु पर्ला, या फरकै ढङ्गले हेर्ने भने त्यो सङ्केत छैन र? सिङ्गापुरमा के हुँदैछ भन्ने बुझेरै न प्रचण्डहरूले यहाँ मोर्चा घोषणा पो गरे कि यसलाई शेरबहादुर देउवा विदेश भावेला गरिदिएका छन्। यहाँ हेर्नु न, यसलाई जोडेर हेर्नु पर्ला नि सर, कहिले काहीँ सँगैले क्या जोडेर भन्दा यसलाई संयोग मात्रै मान्न पनि सकिन्छ। सँगै सरकारलाई पनि केही सूचना भएको र सरकारका घटक मध्येको एउटा घटक नेपाली कङ्ग्रेसका सभापतिलाई पनि केही सूचना भएको हुनाले तपाईँको उहाँहरूले तपाईँको चाहिँ एउटा भोलिको स्टेप कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा उहाँहरूले राय सुझाव लिने कुरालाई सामान्य मान्न सकिन्छ। तर मुलुकै छोडेर अन्य मुलुकमै गएर अरू कसैसँग संवाद गरिहाल्नुपर्छ भन्ने छैन। तथापि तपाईँको चाहिँ यसलाई हामीले यति मात्रै तपाईँको विदेशमा भएका संवाद वा विदेशको यात्रालाई चाहिँ शुद्ध उपचारको मात्र यात्रा भनेर केही पनि भएको छैन भनेर नेपालभित्र भएका मात्रै गतिविधि राजनीतिक गतिविधिलाई हामीले एउटा संवादको माध्यम बनायौँ भने पनि हाम्रो विश्लेषण अपुरो हुनसक्छ। जस्तो काङ्ग्रेस एमाले मिल्ने भनेको फेरि शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने यो देशको नेपाली कङ्ग्रेस र नेकपा एमाले राम्रोसँग बुझेको विषय के हो, अझ म यसलाई अझ मूर्त रूपमा भनौँ, गत उपनिर्वाचनमा काङ्ग्रेस एमाले माओवादी जस्ता राजनीतिक दलहरूको टेस्ट भइसक्यो। उपनिर्वाचनमा एउटा मत सर्वे भइसक्यो।
त्यसका आधारमा हाम्रो विश्लेषण के हो, मेरो विश्लेषण के हो भने यो सत्ता पलट हुँदै गर्दा पुष्पकमल दाहाल सरकारबाट बाहिरिँदै गर्दा बाहिरिने परिस्थिति निर्माण भयो भने पनि मलाई केपी शर्मा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली वा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाकै नेतृत्वमा सरकार निर्माण हुन्छ भन्ने कुरा कम्तीमा आजकै मितिमा चाहिँ मलाई लाग्दैन। किनभने परिवर्तन हुन सक्छ। नेपाली कांग्रेसबाट संसदीय दलको नेता को शेरबहादुर देउवा फोटो खिचेर भोट हालेर जितेर ल्याएको सर। ठिक छ, तपाईँले भन्नुभएको ठिक हो, तपाईँले भन्नुभएको ठिक हो। नेपाली कांग्रेसमा त अझ संसदीय दलको नेतामा निर्विरोध शेरबहादुर देउवालाई नछोडेर पार्टीका महामन्त्री काठमाडौँ 4 का सभासद गगन कुमार थापाले च्यालेन्ज गर्नुभयो, तपाईँसँग म चुनाव लड्छु भनेर च्यालेन्ज गर्नुभयो। नेकपा एमाले र माओवादी केन्द्रमा त उहाँहरूलाई च्यालेन्ज गर्ने पनि कोही भएन। यसरी उहाँहरू संसदीय दलको नेता बन्नुभएको। तर समय र परिस्थितिले भोलि 84 मा जनताका बीचमा निर्वाचनमा जानु छ। पुरानै अनुहार त्यही अनुहार जनताले पटक पटक हेरिसकेको अनुहार, सरकारमा पनि हेरेको, पार्टीमा पनि हेरेको, सबै ठाउँमा हेरिसकेको अनुहारलाई नै भोलि प्रधानमन्त्रीको रूपमा मन्त्रीमण्डलको रूपमा चाहिँ यही रूपमा हेरेर जनताले उहाँहरूलाई पत्याउने स्थिति कम्तीमा पनि आजका मितिमा छैन। त्यसले गर्दा उहाँहरूले पनि अर्ली महाधिवेशन गरेर पार्टीमा नेतृत्व परिवर्तनका निम्ति पनि र संसदीय दलमा पनि संसदीय दलको नेता परिवर्तन गरेर भोलि प्रधानमन्त्री छनौट गर्नु पर्यो भने पनि नयाँ मुलुकमा प्रधानमन्त्रीको रूपमा टेस्टेड भइ नसकेको फ्रेस क्यान्डिडेटलाई उहाँहरूले अगाडि सारेर जनताको बीचमा अथवा सरकारको प्रतिनिधिको हैसियतले पठाउनु भयो भने मात्रै कांग्रेस एमाले जस्ता दललाई जनताको बीचमा जानका निम्ति सहज हुन्छ। नभए पुष्पकमल दाहालको ठाउँमा शेरबहादुर देउवा वा केपी शर्मा ओली लैजानु भनेको यसमा एउटा राजनीतिक दल फलानु पार्टीको ठाउँमा फलानु पार्टी भन्ने भन्दा बाहेक राजनीतिक हिसाबले तात्विक रूपमा केही असर पर्दैन। अहिलेको गठबन्धन कायम रह्यो, राम्रो भए पनि 2 वर्ष पछाडि शेरबहादुर देउवा प्रधानमन्त्री हुने हो या माधव नेपाल हुने होला, के होला उहाँहरूको अन्डरस्ट्यान्डिङ कायम रहेमा त्यो नरहेमा कांग्रेस एमाले सरकार बन्दाखेरि पनि त प्रधानमन्त्री त शेरबहादुर देउवा नै त हुने होला। यसो हेर्दाखेरि तपाईँलाई लाग्दैन त्यो कुरा? लाग्दैन, मलाई लाग्दैन। प्रधानमन्त्री बन्ने अब लाग्दैन मलाई नेपाली कांग्रेसको यात्रा मैले यसअघि पनि भने सबै ठाउँमा नेपाली कांग्रेस जितेको छ, तर नेपाली कांग्रेसका देशभरिका कार्यकर्ताको शिर निहुरिएको छ आजका मितिमा। किनभने न पुस्तान्तरण भयो, न रूपान्तरण भयो, न विभागहरू, न पार्टीका भातृ संस्था, न शुभेच्छु संस्था, केही नेपाली कांग्रेसले परिवर्तन गर्न सकेन। न करप्सनको केसमा जोडिएका आफ्नो पार्टीका लिडरलाई निलम्बन वा पार्टीको कारबाही यस्ता केही पनि विषयवस्तुलाई कांग्रेसले उठाउन नसक्दा देशभरिका कांग्रेस कार्यकर्ताको शिर निहुरिएको छ। त्यो निहुरिएको शिरलाई अझै जमिनमै पुग्ने गरी पार्टीको चाहिँ शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएर त्यो तहसम्म नेपाली कांग्रेस प्रस्तुत हुन्छ भन्ने कुरा मलाई लाग्दैन। त्यो तहमा नेपाली कांग्रेस प्रस्तुत भयो भने नेपाली कांग्रेस दुर्घटनामा पुग्छ, दुर्घटनामा पर्छ। ज्योतिषले हेरिराखेका छन्, 7 चोटि त छैन भनिराखेका छन्, देशी विदेशी सबैतिर एक्सरसाइज गरिराखेका छन्। बुढेसकालमा यी सन्दुक रोहित हुँदा हुँदा आँखाको उपचार गर्ने सिङ्गापुर गएका छन्। शेरबहादुर देउवा हुन्छ प्रधानमन्त्री, शेरबहादुर देउवा। अनि यो त एकदम सुन्दा मिठो लाग्छ तर रियालिटी छैन। कोही अमूर्त पात्रले ज्योतिषको विश्वास गर्नु होला, कोही अन्य कुनै अदृश्य शक्ति केन्द्रहरूको विश्वास गर्नु होला। मलाई यी कुनै पनि कुरामा मलाई विश्वास लाग्दैन र म विश्वस्त हुन नसकेको पनि पाटो कहाँनेरि पनि हो भने शेरबहादुर देउवा अबको प्रधानमन्त्री शेरबहादुर देउवा होइन। नेपाली कांग्रेस र नेकपा एमाले सरकार निर्माणको तहमा पुग्यो भने यिनै अनुहार म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, केपी शर्मा ओली र शेरबहादुर देउवाले नै सत्ता सञ्चालन गर्नुभयो भने यी राजनीतिक दलको 84 को चुनावमा यी राजनीतिक दलले तपाईँको देशभरि उम्मेदवार पाउने कुरो पनि जटिल कुरा हुनेछ। त्यो भए हुनाले तपाईँको फ्रेस क्यान्डिडेटलाई जनताको बीचमा टेस्टेड नभइसकेको, जनताले भिजन हेरि नसकेको नेतृत्वलाई उहाँहरूले चयन गरेर जुन पार्टी भएन, एमालेको प्रधानमन्त्री भयो भने पनि कांग्रेसको प्रधानमन्त्री भयो भने पनि जनताको बीचमा प्रधानमन्त्रीको हैसियतले टेस्टेड भइ नसकेको पात्रलाई उहाँहरूले संसदीय दलको नेता बनाउनु होला, पार्टी सभापति बनाउनु होला, छनौट गर्नु होला। त्यो राजनीतिक घटनाक्रम एकाएक राजनीतिक घटनाक्रम त्यसरी डेभलप होला। फेरि पनि सत्ता पलट भएर उहाँहरूकै हातमा सत्ता जान्छ र सत्ता गएर उहाँहरू नै प्रधानमन्त्री हुनुहुन्छ भन्ने मलाई लाग्दैन। सँगै अर्को प्रश्न म ती जाँदैछु, मलाई लाग्दैन। के कारणले लाग्दैन भने नेपाली कांग्रेस नेकपा एमाले जस्ता राजनीतिक दलमा सत्ता चाहिँ माओवादीबाट सत्ता चाहिँ हामी दुईटा पार्टी मिलेर सरकार चाहिँ चलाउँ, सत्ता चाहिँ ल्याउँ, अनि पुरानै अनुहारलाई हामीले प्रधानमन्त्रीको रूपमा अगाडि सारेर 84 को चुनावमा जनताका बीचमा चाहिँ हामी समाप्त हौँ, हामी समाप्तै भएर तपाईँको जनताले चाहिँ हामीलाई समाप्त गरेको हामी हेरौँ भन्ने त्यो त्यसरी हेर्ने तयार हुने पंक्ति
नेपाली कङ्ग्रेस र नेकपा एमालेमा छैन। ठुलो पङ्क्ति परिवर्तनको पक्षमा छ। भलै मैले फेरि पनि भनिरहेको छु, भलै प्राविधिक रूपमा उहाँले जित्नुभयो होला। नेपाली कङ्ग्रेसका सन्दर्भमा कृष्णप्रसाद सिटौलादेखि विमलेन्द्र निधिदेखि रामचन्द्र पौडेलदेखि तपाईँको चाहिँ प्रकाशमान सिंहसम्म सबै शेरबहादुर देउवासँगै उहाँहरूले आफू एकाकार हुनुभयो होला। अहिले आजका मितिमा फेरि पनि त्यहाँ जोडिनको निम्ति डाक्टर शेखर कोइराला शेरबहादुर देउवाकोमा जोडिन पुग्नु पनि भयो होला। तर म यहाँलाई म के भन्छु भने शेखर कोइरालै प्रधानमन्त्री बन्न सक्नुहुन्छ, गगन थापा नै प्रधानमन्त्री बन्न सक्नुहुन्छ, परिवर्तन हुन्छ। किनभने डाक्टर शेखर कोइराला, गगन थापा, विश्वप्रकाश शर्मा, प्रदीप पौडेल जस्ता उतापट्टि तपाईँको चाहिँ माओवादी केन्द्रलाई अहिले सरकारको सत्तारूढ दलको मेजर प्रधानमन्त्री लिएको घटकलाई छोडिदिने हो भने एमाले भित्र पनि तपाईँको चाहिँ योगेश भट्टराई जस्ता मान्छेले अहिले भइराखेकै पार्टी सभापति संसदीय दलको नेताकै नेतृत्वमा सरकार निर्माण गर्दा पार्टी कुन तहमा पुग्छ? भोलि जनताको बीचमा राजनीति गर्ने दलले त जनताको बीचमा जाने भने त ठुलो पार्टी भएर आउनका निम्ति जाने हो नि त, सरकार निर्माणको निम्ति जाने हो, आफ्नो दृष्टिकोण कार्यान्वयन गराउनको निम्ति जाने हो नि त। भन्दा तपाईँको आफ्नो पार्टी कुन तह भएर आउँछ भन्ने कुरा उहाँहरूले प्रश्न बुझ्नु भएको छ, युवा नेताहरूले बुझ्नु भएको छ, उमेर र विचारले तरुण नेताहरूले बुझ्नु भएको छ। त्यसले गर्दा परिवर्तन हुन्छ। अहिले पत्याउँदाखेरि शेरबहादुर देउवाले नेपाली काङ्ग्रेसलाई प्रधानमन्त्री आउने अवस्था भयो भने उनले छोडेर अर्को मान्छेलाई प्रधानमन्त्री बनाउँछन्। उहाँ नेपाली कङ्ग्रेस र नेकपा एमाले भित्र सरकार पुष्पकमल दाहाल सरकारको विकल्पमा नेपाली कङ्ग्रेस र नेकपा एमाले भित्रबाट सरकारको नेतृत्व गर्ने पात्रको खोजी भयो भने त्यति बेला दुईटै पार्टीका युवा नेताहरूले तपाईहरु फर्स्टम्यान नै तपाईहरुको नेतृत्वमा सरकारमा जाने हो भने हामी पार्टीबाट हामीलाई निष्कासन गरे गर्नुस्, कारबाही गरे गर्नुस्, त्यो सरकार निर्माणका निम्ति हामी सिग्नेचर पनि गर्दैनौं र त्यो सरकारलाई हामी समर्थन पनि गर्दैनौं भन्ने त्यो स्थिति सिर्जना हुन सक्छ। देशभरिबाट युवा विद्यार्थी तरुण र बुद्धिजीवीहरूले तपाईको प्रेसर गर्न सक्छन्, त्यो स्थिति निर्माण हुन सक्छ। त्यसले गर्दा यो दुईटै पार्टीको फर्स्टम्यान भावी प्रधानमन्त्री होइन। सर अन्तिममा त्यसमा नेपाली कांग्रेसबाट प्रधानमन्त्री हुने देउवा बाहेक को हो त? अब यदि त्यस्तो सम्भावना मैले यसअघि पनि भनिसके, गगन थापा समता आउने चान्सेस छैन। मैले भनिसके राजनीतिमा सम्भावना, राजनीति भनेको धेरैवटा सम्भावनाको खेल हो। त्यसले गर्दा शेरबहादुर देउवाको विकल्प खोजिँदै गर्दा डाक्टर शेखर कोइराला हुन सक्नुहुन्छ, शेरबहादुर देउवाको विकल्प खोजिँदै गर्दा पूर्णबहादुर खड्का हुन सक्नुहुन्छ। शेखर कोइराला र पूर्णबहादुर खड्काले पनि हामी 70 को हाराहारीमा पुग्यौं। अब शेरबहादुरको देउवाको विकल्प खोज्दै गर्दा अब पुस्तान्तरण र रूपान्तरणका लागि हामी भन्दा पनि तल्लो पुस्तामा लैजानुपर्छ भन्दै गर्दा र उहाँहरूले त्यो भनेर उहाँहरू पनि अभिभावक बन्न सक्नुहुन्छ। त्यति बेला गगन कुमार थापा बन्न सक्नुहुन्छ, त्यति बेला विश्वप्रकाश शर्मा बन्न सक्नुहुन्छ, त्यो तहमा पुग्न सक्छ। तपाईको गुटको हिसाबले मेरै गुटको चाहिन्छ भनेर शेरबहादुर देउवाले भन्नुभयो भने भोलि एनपी साउथ पनि बन्न सक्नुहुन्छ। तर केपी शर्मा ओली वा शेरबहादुर देउवा होइन, हुँदैन, होइन। केपी ओली र शेरबहादुर देउवा होइन, उहाँहरू होइन। उहाँहरू किन होइन भने तपाईको चाहिँ म फेरि पनि जोड दिएर भन्छु, उहाँहरू किन होइन भन्दा अबको युगको अब केही राजनीतिक दल यति जाजोल्यमान भएर आइसके, केही राजनीतिक दल यति आक्रामक भएर आइसके, आफ्नो पार्टीभित्र पनि आफूलाई अस्वीकार गर्ने तबका भयानक ठुलो भइसक्यो, उमेर र विचारले एकदम खारिएका पुस्ताहरू तयार भइसके भनेपछि यति बेला तपाईँको चाहिँ नेपाली कङ्ग्रेसले निश्चित एजेन्डाहरूलाई अगाडि सार्नुपर्छ र पुस्तान्तरण र रूपान्तरणको एजेन्डामा जानुपर्छ। नेपाली अलिकति मलाई भन्न दिनुहोस्, नेपाली कङ्ग्रेसले केही एजेन्डाहरू तयार गर्नुपर्छ। जस्तो तपाईँको संघीयता बोजिलो भयो, संघीयता खारेजको एजेन्डा अगाडि ल्याउनुपर्छ, संविधान संशोधनको तहमा नेपाली कङ्ग्रेस जानुपर्छ। सँगै तपाईँको चाहिँ अहिलेको निर्वाचन प्रणालीले समानुपातिक सिस्टम राख्दा त्यो सिस्टमले गर्दा कुनै पनि राजनीतिक दलको बहुमत नआउने र बहुमत नआउँदा यसै गरी धेरै दल जोडजाड गर्नुपर्दा तपाईँको चाहिँ मुलुकमा सुशासन पनि नहुने भयो, राजनीतिक स्थिरता पनि नहुने भयो। त्यसले गर्दा तपाईँको चाहिँ समानुपातिकलाई ट्रान्सफर गर्दै हुन्छ राष्ट्रिय सभामा। जनताको बीचमा निर्वाचनमा जाँदा एउटै राजनीतिक दलले बहुमत ल्याउने खालको त्यो सिस्टमका निम्ति पनि संविधान संशोधन हुनु जरुरी छ, संघीयता खारेज गर्न जरुरी छ। अन्य तपाईँको मुलुकमा ठुलो उभारका साथ उठेका र उठ्दै गरेका विषयवस्तुमा जन्म सङ्ग्रह गर्न जरुरी छ। र नेपाली कङ्ग्रेस जस्तो राजनीतिक दलले जनताको बीचमा आफूलाई प्रजा परिषद हुनबाट रोक्ने हो भने नेपाली कङ्ग्रेसले तत्कालै पार्टीलाई रूपान्तरण र पुस्तान्तरणको मुद्दा जुन उठाएर एउटा शक्ति त सडकमा गइसकेको छ र अर्को शक्ति ठुलो स्केलको विद्रोहको झन्डा उठाएर झन्डा बोकेर सडकमा जाने तयारीमा छ। त्यो सबै कुरालाई क्षति हुनुभन्दा पहिला, सडकमा जानुभन्दा पहिला
तपाईँको नेपाली कङ्ग्रेसले त्यो हामी नेपाली कङ्ग्रेस यस्तो पार्टी हो, हामी रूपान्तरणका निम्ति तयार भयौँ भनेर उहाँहरूले तपाईँको चाहिँ शेरबहादुर देउवा, यो डाक्टर शेखर कोइराला, पूर्णबहादुर खड्का जस्ता पार्टीका लिडरहरूले, गगन कुमार थापा, विश्वप्रकाश शर्मा र प्रदीप पौडेल जस्ता युवा नेताहरूलाई पार्टीको नेतृत्वका निम्ति अब तपाईँहरू तयार हुनुहोस्, हामी पुस्तान्तरण र रूपान्तरणका निम्ति हामी तयार भयौँ भनेर नेतृत्व हस्तान्तरण गर्नुपर्छ। होइन भने तपाईँको चाहिँ पहिलो कुरो त नेतृत्व हस्तान्तरण गर्नु भएन भने नेपाली कङ्ग्रेस जस्ता, एमाले जस्ता र माओवादी केन्द्र जस्ता पार्टीहरू दुर्घटनामा जानेछन्। नेपाली यो नेतृत्व हस्तान्तरण गर्न उहाँहरू तयार हुनु भएन भने दुर्घटना पूर्व राजनीतिक नेतृत्वले त अबको 100 वर्ष अगाडिलाई सोच्नुपर्छ, अबको 100 वर्ष उता के हुन्छ भन्ने कुरा सोच्नु जरुरी छ। त्यसले गर्दा तपाईँको उहाँहरू पुस्तान्तरण र रूपान्तरणका निम्ति तयार हुनुपर्छ। मैले केवल बोल्नका निम्ति बोलिरहेको छैन। नेपालमा केही यस्ता राजनीतिक दलहरू आए जसले गर्दा तपाईँको चाहिँ जनताका एजेन्डालाई यसरी उठाए, तपाईँको चाहिँ राजनीतिक दल आउनु हुन्न वा जनताको एजेन्डा उठाउनु हुन्न, त्यो पनि मैले भन्न खोजिरहेको छैन। तर यसरी राजनीतिक दल आएर जनताको एजेन्डा उठायो कि काङ्ग्रेस, एमाले, माओवादी जस्ता राजनीतिक दलहरूले रूपान्तरण हुन तयार नहुने, पुस्तान्तरण हुन तयार नहुने, समस्या कहाँ हो त्यो समस्यालाई निराकरण गर्न तयार नहुने हो भने उहाँहरू तपाईँको एकादेशको कथाको रूपमा रूपान्तरण हुनुहुनेछ र उहाँहरू प्रजा परिषद हुनुहुनेछ। मैले पटक पटक भन्दै आएको चिनको कोमिन्ताङ जस्तो पार्टी बन्नुहुनेछ, जसले चिनमा राजतन्त्रको अन्त्य गरेको कोमिन्ताङ नामको पार्टीको आज चिनमा तपाईँको साइनबोर्ड समेत पनि छैन। त्यो भए हुनाले उहाँहरू अब पार्टीका नेताहरू, मैले कसैलाई आक्षेप लाउन खोजिरहेको छैन। तपाईँको चाहिँ शेरबहादुर देउवा जस्ता, शेखर कोइराला जस्ता, अनि तपाईँको चाहिँ पूर्णबहादुर खड्का जस्ता, प्रकाशमान सिंह, विमलेन्द्र निधि, कृष्णप्रसाद सिटौला, उहाँहरू सबैले अब अभिभावकत्व लिनुपर्छ। केपी ओलीलाई त त्यो पार्टीमा बाको रूपमा रूपान्तरित, बाको रूपमा चाहिँ सम्बोधन गरिन्छ। अब त बाहरू, सबै बाहरू अभिभावकको रूपमा गएर अब तपाईँको चाहिँ युवा स्पिरिट, विचार र उमेरले युवा स्पिरिटलाई मुलुक सञ्चालनको एउटा जिम्मेवारी उहाँहरूलाई हस्तान्तरण गरेर उहाँहरूले त अभिभावकत्व ग्रहण गर्नुपर्छ। तब न तपाईँको नयाँ नेपाल बन्छ, तब न समृद्धि हुन्छ, तब न उहाँहरूले हिजो घोषणापत्रमा राखे जस्तो राजनीतिक स्थिरता हुन्छ, तब न सुशासन हुन्छ, तब न मुलुकले समृद्धिको बाटो पाउँछ। होइन भने तपाईँको घोषणापत्रमा एउटा विषय उठान गर्ने अनि घोषणापत्र जनताको बिचमा सार्वजनिक गरेर एउटा विभिन्न पार्टी मिलेर एकै ठाउँमा मत हालेर अनि तपाईँको बहुमत हासिल गर्ने, ठुला दलहरू बन्ने, अनि त्यसपछि तपाईँको चाहिँ अनि ती घोषणापत्रका कुराहरूलाई जनताको बिचमा लागू गर्ने सन्दर्भमा चाहिँ अनि 4-5 जना लिडरहरूको चाहिँ सिङ्गो आधा विकास बजेटको आधा बजेट चाहिँ 4-5 जना लिडरको आफ्नो निर्वाचन क्षेत्रमा मात्रै हाल्ने, अनि तपाईँको चाहिँ जनतालाई अनि समृद्धि र सुशासनको चाहिँ नारा मात्रै दिने। यो हिसाबले त अनि यी राजनीतिक दलहरू कति दिन टिक्लान् र यी राजनीतिक दलहरूको अस्तित्व के होला? दलका बिचमा तपाईँको एउटा प्रश्नवाचक चिन्ह पनि भयानक ठुलो पहाडको रूपमा अगाडि आएको छ भन्ने कुरा चाहिँ मेरो बुझाइ हो। महत्त्वपूर्ण समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू सो मच।